श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री स्वस्थानी परमेश्वरे नमः। ओम एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यै स्तवैर्वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति एम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति एम योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्री मच्चन्दन चर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालम कीर्तकुण्डला प्रबील सन्मुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षे मालाकरा वाग्देवी वनदाम्बुजे वसतु मे त्रैलोक्ये माता चिरं मुखं करोति वाचलं पंगुं लङ्घयेते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाच्छामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वा भीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वरै नमो नमः। श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। अष्टमोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता, यक्षे, गन्धर्व, किन्नर, दैत्य, नागहरू हाहाकार गरी 10 दिशामा भागेर आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्न थियो, यस्तो नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निमित्त 10 दिशा भागौँ भनी भागे। नारायण प्रभृति देवता, यक्षे, गन्धर्व, किन्नर, दैत्य, नाग, अष्टदिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केरा हाली बर्खाकालको मेघ गर्जे झैँ गर्जी जाइ लागि दक्षको टुपी समाती पछाडि बोध गरे। हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि अत्यन्तै निन्दा गरिस्, आफ्नै पुत्री मारिस्। तँ जस्तो पापी अरू कोही छैन। महादेव बौलाहालाई डाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरा यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गरी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी, नन्दी, भृङ्गी, पार्थगण, विषमजोर, भूत, प्रेत, पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई तिमी समान बलियो यो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई एकै कुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुलो बतासले केराको थाम ढल्दा झैँ गरी ढली भूमिमा परि मूर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो। यो तिमीले नजानेको हे मूढ, अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो। मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईँको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापतिलाई बिउत्याई मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति र संहारकर्ता महारुद्र पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ। यति बिरणीले भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी, हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउताई बिरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तेरो स्तुतिदेखि म सन्तोष भएँ। तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञ कुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यसै अर्थले पशुको टाउको जोरी दिन्छु। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस् भनी अञ्जली बाँधी रहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछितिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए।
दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोषसित छाकमुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष प्रजापतिका सेना गरी यज्ञ विध्वंस गरी नन्दी, भृङ्गी, चतुर्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण, विषमजोर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे। हे जगदीश्वर, तिम्रा आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरिदिए। दक्ष प्रजापतिलाई जियाई आए। तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, म सन्तोष भए। यति भनी त्यो दुवैलाई आफ्ना शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञ कुण्डदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो अवस्थामा पारी कता गयो भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। एकछिन पनि नछोडी मेरो मुखिन्ज्याल बसी मैले भनेको पुराण कथाहरूमा भुलिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायौ भनी आफ्नै हातले आफ्नै छाती ठोकी आँखादेखि बलिन्द्र धारा बर्खाकालमा जल बर्खे जस्तो मोतीको दाना झैँ आँसुका धारा बगाई फेरि भन्छन्, हे प्यारी, मेरो खाने वस्तु विष, भाङ, धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरिराख्थ्यौ। अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला? यति महादेवले भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बहुलाहा जस्ता भए पृथ्वीमा भ्रमण गरी हिँड्दा भए। महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भइनन्, निद्रा स्वरूप झैँ रहदी भइन्। इति श्री स्वस्तानी व्रत कथा अष्टमोऽध्याय सम्पूर्णम्। ओम उपनयतु मंगल ओ सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलनिवेक्षण श्रीकृष्ण काले बर्खतु पर्जन्ये पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु सर्वदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो दारकथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभवस्त्रावृता या वीणा वरदंड मंडितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृति भीर्देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते प्रकृति स्वभावात् करोमि यद्यति सकलं परस्मै नारायणायेति समर्पयेत्। अनन्ये चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्तानीं परमेश्वरीम्। स्वस्तानी व्रत कथाका बाँकी कथाहरू सुन्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन अनुरोध गर्दछौँ।